अष्टावक्रको गीता यस्तो छ कि यो सधैँ सगरमाथाको हिमाल जतिको उचाइमा छ त्यतिकै उचाइमा रहन्छ यो सधैँभरि पनि। विश्वका सारा शास्त्रहरूलाई एक तराजुमा राख्नुभयो भने अष्टावक्रको गीतालाई एक तराजुमा राख्यो भने बराबर हुन्छ, किनकि अष्टावक्रको गीता त्यति भारी छ। सबै शास्त्र मिलाएर अष्टावक्रको गीता बन्छ र अष्टावक्रको गीता नै सबै शास्त्रहरूको सार हुन जान्छ। यो हुनाले गर्दाखेरि पनि अष्टावक्रको गीता एकदमै महत्त्वपूर्ण छ। अष्टावक्रको गीतालाई विभिन्न व्यक्तिहरूले आफ्नो आफ्नो ढङ्गले प्रस्तुत गरेका छन्। कसैले कसै तरिकाले प्रयोग गरेका छन्, कसैले कसै तरिकाले प्रयोग गरेका छन् र सबैले आफ्नो भाषा दिएर मिठास व्यक्त गरेका छन्। यो आत्मज्ञानको लागि एकमात्र पुस्तक हुन सक्छ जो एक मिनेटमै आत्मज्ञान प्राप्त गर्ने, एक सेकेन्डमै आत्मज्ञान प्राप्त गर्नको लागि प्रयोग हुन सक्छ। र यो अष्टावक्रको गीताको अनुवादकहरू धेरै छन् र सम्पादकहरू पनि धेरै छन्। मैले आज यो लगेको चाहिँ अनुवादक तथा सम्पादक उद्धवदेव उपाध्याय हुनुहुन्छ। उहाँले चाहिँ अनुवादन गर्नुभएको यो किताबलाई मैले यहाँ प्रस्तुत गरेको छु। यसमा मैले मेरो भाषा राखेको छैन, जे जति भाषा छ यो सबै उहाँको भाषा हो। र यो गीतामा अष्टावक्रको गीतामा जति पनि प्रसङ्गहरू छन् तिनीहरू भनेको हाम्रो 20औं प्रकरण छन्, 20 अध्याय छ। 20 अध्याय हामी पढ्नेछौँ, हामी अध्ययन गर्नेछौँ। म चाहिँ हजुरहरूलाई यो साथसाथै मैले बुझेको कुराहरूलाई पनि यस मार्फत बुझाउने छु भने आज ज्ञानी अष्टावक्रको जीवन प्रसङ्गलाई हामी अध्ययन गरिहेरौँ र अर्को अध्यायमा अर्को कुरालाई हामी अध्ययन गरिहेर्नेछौँ। अष्टावक्र गीता आत्मज्ञानको प्रकाशपुञ्ज हो। यसको एक ज्योति किरण मात्र परेमा पनि जीवात्माले शान्ति र महाशान्ति उपलब्ध गर्दछ। आत्मज्ञानमाथि रचिएको यो ग्रन्थ आत्मज्ञानीका लागि सर्वश्रेष्ठ ग्रन्थ हो। यसलाई विज्ञजनहरूले महागीता भनेका छन्। मूलत यो ग्रन्थ राजा जनक र ज्ञानी अष्टावक्र बीच भएको सम्वाद उपदेशको सङ्ग्रह हो। राजा जनक साधारण राजा होइनन्, उनी त्यस युगका विद्वान शिरोमणि महर्षि याज्ञवल्क्यका शिष्य र व्यासपुत्र सुकदेव मुनिका उपदेश ग्रहणकर्ता थिए। यस्ता व्यक्तिलाई पनि आत्मज्ञानको उपदेश दिई कृतार्थ तुल्याउने अष्टावक्रको आध्यात्मिक क्षेत्रमा विशेष स्थान हुनु स्वाभाविकै हो। यो साधारण उपदेश होइन, यसलाई ज्ञानीहरूको वेद, उपनिषद, गीता जे भने पनि हुन्छ। आत्मज्ञान सम्बन्धी राजा जनकका शङ्काहरूको समाधान र अनुभूतिहरूको सङ्ग्रह यसमा छ। आत्मज्ञानीहरू अद्वैती हुन्छन्। अद्वैत मार्गले सम्पूर्ण सृष्टिलाई ईश्वरको रचना मान्दैन, अभिव्यक्ति मान्छ। यी सम्पूर्ण फैलावट उही आत्माको फैलावट हो। सृष्टिमा ईश्वर होइन, बरु यो सृष्टि स्वयं ईश्वर हो। आत्मा परमात्मा वा ब्रह्म भिन्न होइनन् पनि। जीव र जगतमा भिन्नता छैन। प्रकृति र पुरुष एउटै तत्त्व हो। जड वा चेतन त्यसैको विभिन्न अवस्था मात्र हुन्, दुई भिन्न तत्त्व होइनन्। यही तत्त्वबोधको आडमा घोषणा गरियो सर्वम खल्विदं ब्रह्म अयमात्मा ब्रह्मम् ईशावास्यमिदं सर्वम तथा विश्व बन्धुत्व। अध्यात्मले स्वर्ग नर्कलाई मनको भूमिका मानेको छ। मृत्युपछि पुनर्जन्म लिनु अघि पूर्व जीवात्मा आफ्नो कर्मअनुसार स्वर्ग नर्कको अनुभूति गर्दछन्। यो अवधिमा जीवात्मा आफ्नो भौतिक शरीर त्यागेर मन र वासनाहरू रहित आफ्नो सूक्ष्म शरीरमा रहन्छन्। आफ्ना वासना पूर्ति हेतु इच्छा आकाङ्क्षा पूर्ति गर्न समय आएपछि पुनः नयाँ भौतिक शरीर धारण गर्दछन्।
शरीर धारण गर्नु अघि भौतिक शरीरको अभावमा इच्छापूर्ति वासनापूर्ति गर्न नसकिने भएकोले जीवात्माले ठुलो वेदनाको अनुभव गर्दछ। पुनः भौतिक शरीर धारण गर्ने इच्छा गर्छ, तर आफ्नो कर्मअनुसार निश्चित समयपछि मात्र उसलाई भौतिक शरीर प्राप्त हुन्छ। यो अवधि समाप्त भई भौतिक शरीर नपाउन्जेल ऊ भट्किरहन्छ। विषयहरूप्रति वासना हुनु नै जन्म मरणको ठुलो चक्रमा फस्नु हो। शरीर स्थूल छ, सृष्टि स्थूल छ, यी देखिन्छन्, तर अन्तर वा भित्रको जुन सूक्ष्म तत्त्व छ त्यो देखिँदैन। शरीरप्रति आसक्ति भएकोले ऊ विषय भोगप्रति उन्मुख हुन्छ। आत्मा सूक्ष्म छ, यसको प्रत्यक्ष अनुभव नभएकोले मनुष्य यो तत्त्वलाई बुझ्न सक्दैन। वासनाको दलदलमा भासिएको मनले यति भ्रमित पार्दछ, ऊ आत्मालाई नै बिर्सन्छ। संसारमा जे जस्तो भइरहेका छन् ती यही आत्मा अज्ञानको फल हो। केही ज्ञानीहरूले मनुष्यलाई आत्माको सम्झना गराएर यो बन्धनबाट छुटाई मुक्तितिर उन्मुख गराएका पनि छन्। यस्ता ज्ञानीहरू समय समयमा पृथ्वीमा अवतरित भएका छन्, जसको मार्गदर्शन पाएर आफ्नो उद्धार धेरै मानिसले गरेका छन्। अष्टावक्र यस्तै ज्ञानी पुरुषमध्येका एक हुन्। सामान्यतया अष्टावक्रको जीवन सम्बन्धी 3 कथाहरू प्रचलित छन्। यसबाट थाहा हुन्छ उनी ज्ञानीहरूमा शिरोमणि किन कहलिए। छोटो उमेरमा नै उनलाई आत्मज्ञान प्राप्त भएको थियो। एक मान्यता अनुसार उनी गर्भमा थिए। उनका पिता वेद पाठी थिए, सधैँ वेद पाठ गर्दथे। एक दिन सधैँ झैँ वेद पाठ गरिरहेका थिए। अकस्मात गर्भस्थ शिशुले भन्यो, रोक्नुहोस्, यी सबै बकवास हुन्। शास्त्रमा ज्ञान कहाँ हुन्छ? ज्ञान त आफूभित्र हुन्छ। सत्य शास्त्रमा होइन, स्वयंमा हुन्छ। शास्त्र त शब्दका सङ्ग्रह मात्र हुन्। जन्म नै नपाएको गर्भस्थ शिशुको यस्तो वचन सुनेर पिताको अहङ्कार जागृत भयो। यो उनको विद्वता र बुझाइमाथि ठुलो प्रहार थियो। यद्यपि शिशुको भनाइ सत्य थियो। शास्त्रको वचनले आत्मसात नगरुन्जेल त्यो शास्त्र केवल शब्दका भण्डार मात्र हुन्। स्वयं शास्त्रले केही गर्न सक्दैन। अहङ्कारले क्रुद्ध भएका पिताले आँखा देखेनन् र झट्ट श्राप दिइहाले, जा त 8 ठाउँमा बाङ्गो टिङ्गो भएर जन्मी। आत्मज्ञानको बाटोमा अहङ्कार सबैभन्दा ठुलो बाधा मानिन्छ। सहुन पनि कसरी? नजन्मेका सन्तानले पितालाई उपदेश दिइरहेको छ। श्राप फलीभूत भयो। शिशु 8 ठाउँमा टेढो शरीर लिएर जन्म्यो। त्यसैले उनको नाम रह्यो अष्टावक्र। शिशु स्वयं बीज हो र बीजमा भविष्यका सम्भावनाहरू लुकेका हुन्छन्। जसरी विशाल वृक्षको बीजमा विशाल वृक्षका पूर्ण रुख, फल, फूल आदि लुकेका हुन्छन्, तर बीज फुटाएर हेर्दा पनि ती सम्भावनाका चिन्हहरू हामी कतै भेटाउँदैनौँ। तर छ त्यो वृक्ष, विशाल वृक्ष, त्यो सानो बीजमा। यसरी मनुष्यका पुरा व्यक्तित्व गर्भस्थ शिशुमा लुकेर रहेको हुन्छ। अप्रकट अवस्थामा पछि बालक बढ्दै जाँदा जे अन्तरमा थिए त्यही विकसित हुन थाल्छ। अष्टावक्रको ज्ञान पुस्तकहरू, पण्डितहरू र समाजबाट प्राप्त गरिएका होइनन्। उनी स्वयं ज्ञान साथमा लिएर जन्मेका थिए। दोस्रो मान्यता अनुसार जब उनी 12 वर्षका भए, त्यो समय जनकपुरका राजा जनकले ठुला ठुला विद्वानहरूलाई बोलाएर सभा आयोजना गरेका थिए। त्यहाँ तत्त्वज्ञान विषयमा शास्त्रार्थ हुँदै थियो। घोषणा के पनि गरिएको थियो भने शास्त्रार्थ जित्नेलाई सुनले मोडिएको सिंह भएका 100 गाई उपहार स्वरूप दिइनेछ। यस्तो बहुमूल्य गाई पाउने आशाले टाढा टाढाबाट पण्डितहरू शास्त्रार्थमा भाग लिन आउने नै भए। शास्त्रार्थमा अष्टावक्रका पिता पनि सम्मिलित थिए। शास्त्रार्थ छिट्टै टुङ्गोमा पुग्ने विषय होइन, लामो समयसम्म चलिरह्यो। तत्त्वज्ञानको चर्चा भइ नै रह्यो। अष्टावक्र कहाँ सायङ्कालतिर त्यहाँको खबर आयो। उनका पिता सबै पण्डितलाई हराउन सफल भए, तर एक पण्डितलाई हराउन सकिरहेका छैनन्। यो खबर सुनेर 12 वर्ष उमेरका बालक
8 ठाउँमा बाङ्गिएको शरीर हल्लाउँदै जनक राजाको शास्त्रार्थ सभामा पुगे। सभामा शास्त्र पढेका पण्डितहरूको जम्काभेट भयो, तर आत्मज्ञानी कोही थिएनन्। पण्डितहरूको सभामा अकस्मात अनौठो विकृत शरीर भएको बालकको प्रवेशले सभालाई स्तब्ध तुल्यायो। सबै मुखामुख गर्न लागे। राजाले पनि केही बुझ्न सकेनन्। अष्टावक्रको चाल हिँडाइ देखेर सभामा उपस्थित विद्वान पण्डितहरूले हाँसो रोक्न सकेनन्। हलललल हाँसे। खैला बैला भयो। पण्डित विद्वानहरूको हाँसो रोकिएपछि अष्टावक्र पनि ठुलो ठुलो स्वरमा हाँस्न लागे। सभा छक्क पर्यो। राजा जनक बालक छेउ आएर सोधे, बालक, यी विद्वानहरू किन हाँसे? त्यो म बुझ्दछु, तर तिमी किन हाँस्यौ? मैले बुझ्न सकिनँ। अष्टावक्रले भने, राजन, सुनेको थिए आज यहाँ सत्यमाथि निर्णय हुँदैछ, तत्त्वज्ञानमाथि विचार विमर्श हुँदैछ। यस्तो सभामा यी चम्रकारहरू, छालाका पारखी अर्थात् सार्की भनिन्छ चम्रकारहरूलाई, को उपस्थिति किन? देशका विद्वानलाई चम्रकार भन्ने यी बालक कति आत्मविश्वासी होलान्। सभामा सन्नाटा पोखियो। राजा जनकले जसलाई विद्वान पण्डित भनेर सभामा बोलाएका थिए तिनलाई नै चम्रकार भनेको सुन्दा उनको पनि अपमान भएको थियो। सभासदहरू क्रोधित हुन थाले। स्थितिलाई साम्य पार्न राजा जनकले प्रश्न गरे, बालक, तिमी के भन्न खोज्दैछौ? मैले बुझिनँ। अष्टावक्रले भने, सोझो छ कुरा। चम्रकारहरूलाई चम्र छालाकै ज्ञान बढी हुन्छ, त्यसैमा पारङ्गत हुन्छन्। उनी ज्ञानबारे के जानुन्? बढी हुन्छ, त्यसैमा पारङ्गत हुन्छन्। उनीहरूलाई ज्ञानबारे के जानुन्? ज्ञानीको ध्यानमा ज्ञान हुन्छ, चर्म छालामा हुँदैन। यिनीहरूले मेरो टेढो शरीर देखेका छन्, छाला देखेका छन्, त्यसैले हाँसे। त्यसैले सभामा उपस्थित व्यक्तिहरू चम्रकार हुन्, ज्ञानी होइनन्। हे राजन, ज्ञानवानको दृष्टि त आत्मातिर हुन्छ। उनीहरू आत्मालाई मात्र हेर्छन्, तर अज्ञानीको दृष्टि चर्ममा मात्र टिक्छ। चर्म दृष्टिले अज्ञानीले मात्र हेर्छ, ज्ञानवालाले हेर्दैन। बालक अष्टावक्रको वचन सुनेर राजा जनक आकर्षित भए। राजा बालकको पाउमा घोप्टिए र ज्ञान दिनको लागि दरबारमा आउन आग्रह गरे। यसरी राजा जनकले सम्पूर्ण जिज्ञासा 12 वर्षका ज्ञानी अष्टावक्रबाट समाधान गरे। अष्टावक्रले राजाको शिष्यत्व ग्रहण गरे। राजा जनक र अष्टावक्र बीच समस्याको समाधानका रूपमा भएका संवाद नै अष्टावक्र गीता हो। अष्टावक्र सम्बन्धी अर्को प्रसङ्ग पनि प्रचलित छ। राजा जनकले आत्मज्ञान सम्बन्धी अनेकौं शास्त्रहरूको अध्ययन गरे। एउटा शास्त्रमा लेखिएको एक सूत्रलाई लिएर उनी निकै हौसिए। त्यो सूत्रमा भनिएको थियो, घोडा चढ्नको लागि एउटा खुट्टा एउटा रकाबमा राखेर अर्को खुट्टा अर्को रकाबमा राखुन्जेलको समयभन्दा पनि छोटो समयमा आत्मज्ञान पाउन सम्भव छ। राजा जनकको मुमुक्षुको अर्थ हुन्छ जान्ने, जिज्ञासा है। उनी यो सूत्रको सत्यताको जाँच गर्न चाहन्थे। उनलाई यो सूत्र सही छ भन्न सक्ने आँट कसैको भएन। सबै विद्वान निर्णय दिन डराउँथे। राजा पनि के कम थिए। उनले घोषणा नै गरे, विद्वान पण्डितहरूले यो सूत्र सही छ भनेर प्रमाणित गरून्, होइन भने यो सूत्र शास्त्रबाट हटाइयोस्। वास्तवमा विद्वान पण्डितको पगरी गुत्नेहरू केवल शास्त्र पढेका मात्र हुन्छन्, पुस्तकको ज्ञान मात्र हुन्छ, अनुभूत भएको हुँदैन, आत्मज्ञानी पनि हुँदैनन्। जो आत्मज्ञानी छैनन् उसले आत्मज्ञानको विषयमा बोल्न र पढाउन त सक्ला, तर आत्मज्ञान उपलब्ध गराउन सक्दैन। जनकको वरिपरि पनि यस्तै किताबी ज्ञान भएका विद्वानहरू मात्र थिए। सबै पण्डितहरूले हामी सक्दैनौँ भनी आत्मसमर्पण गरे। विद्वानहरूलाई बन्दी बनाइयो। यो समाचार अष्टावक्रले सुने। राजा जनकको दरबारमा पुगेर राजाको चुनौती स्वीकार गरे। अष्टावक्रले भने, राजा जनक, शास्त्रमा जे लेखिएको छ त्यो सत्य हो, म प्रमाणित गर्छु। पहिला यी विद्वानहरूलाई मुक्त गर्नुहोस् र घोडा लिएर मसँग हिँड्नुहोस्। अष्टावक्रसँग राजा जनक घोडा लिएर सहर बाहिर निर्जन जङ्गलमा पुगे। राजाले पहिलो खुट्टा रकाबमा राखे। अष्टावक्रले तत्कालै सोधे, भन्नुहोस् राजन, तपाईँले शास्त्रमा के पढ्नुभयो? राजाले शास्त्रको सूत्र दोहोऱ्याए। अष्टावक्रले भने, त्यो त ठिक छ, त्यसपछि के पढ्नुभयो? जनकले भने, त्यसका लागि पात्रता चाहिन्छ भनिएको छ। अष्टावक्रले सोधे, त्यसका लागि तपाईँले शर्त पुरा गर्नुभएको छ? तपाईँले आवश्यक शर्त पुरा गर्नुभएको छैन भने आत्मज्ञान कसरी सम्भव हुन्छ?
अब भने राजा जनक झसङ्ग भए। आत्मज्ञान पाउनका लागि शास्त्रमा शर्त पनि उल्लेख थियो, उनले पुरा गरेका थिएनन्। राजा जनक जिज्ञासु थिए नै, उनलाई जसरी भए पनि आत्मज्ञान चाहिएको थियो। अष्टावक्र जस्ता सद्गुरु भेटेको समयमा उनी यो अवसर गुम्न दिन चाहँदैन थिए। राजा जनक स्वयं शास्त्रका ज्ञाता थिए, त्यसैले पात्रताका लागि के आवश्यक छ भन्ने ज्ञान उनमा थियो। अहङ्कारबाट मुक्ति, पूर्ण समर्पण, शरीर र मनको भावबाट मुक्ति, शास्त्र र ज्ञानबाट मुक्ति, सबै प्रकारका बाह्य उपदानहरूबाट मुक्ति, यी हुन् पात्रताका लागि आवश्यक तत्त्वहरू। राजा जनकले तत्काल आत्मसमर्पण गरे भने शरीर, मन, बुद्धि, अहङ्कार सबै म समर्पण गर्दछु। तपाईँ यिनलाई जसरी सञ्चालन गर्न चाहनुहुन्छ गर्नुहोस्। समर्पण भाव आउने बित्तिकै अहङ्कार समाप्त भयो। जनक पगले, बाफ बने, शून्य भए, स्थूलसँगैको सम्बन्ध छुट्यो, सूक्ष्ममा प्रवेश गरे। अब शास्त्रमा लेखिएको शर्त पुरा भयो, अर्थात् राजा जनक आत्मज्ञान पाउन योग्य बने। उनी खाली रित्ता भए। जनकलाई आत्मज्ञान पाउन एउटा रिकाबबाट अर्को रिकाबमा खुट्टा राख्नु अघिको छोटो समयमा आत्मज्ञान प्राप्त भयो। आत्मबोध भयो। एक क्षणमा घटना घट्यो। राजा ध्यानस्थ भए, समाधिमा प्रवेश गरे। अर्को रकाबमा खुट्टा राख्ने होस पनि भएन। अष्टावक्र नजिकै उभिएका थिए। यसरी 3 दिन बित्यो। राज्यमा राजा हराएकोले हो हल्ला मच्यो। मन्त्रीगण राजालाई खोज्न निस्के। मन्त्रीहरूले देखे राजाको एउटा खुट्टा रकाबमा छ, उनी त्यही अड्किएका। अष्टावक्र नजिकै उभिरहेका, दुवै मौन र शान्त छन्। मन्त्रीले भने, महाराज 3 दिन भयो हजुरको अनुपस्थिति भएको, सबै चिन्तित छन्, राज्यमा अव्यवस्था हुन लागेको छ, छिट्टै राजधानी सवारी हुनु पर्यो। जनकले भने, को जाने, न यो शरीर मेरो हो न मन, यी सबै मैले गुरुलाई अर्पित गरिसके। गुरुजीको आदेश बमोजिम मात्र हुन्छ। अष्टावक्रले कुरा बुझे। राजा जनकलाई समाधिको लाभ उपलब्ध भएको छ, आत्मबोध भएको छ। एक झट्कामा सम्पूर्ण बन्धनबाट मुक्त भएका छन्। राजालाई पुनः राजधानी गएर राजकाज गर्न अष्टावक्रले आज्ञा दिए। अष्टावक्र र राजा जनकका यस्ता धेरै प्रसङ्गहरू छन्। त्यसमध्ये एउटा यस्तो छ, अष्टावक्रको आज्ञा पाएर राजा जनक राजकाजमा लागे र अष्टावक्र जङ्गलमा सन्यासीहरूलाई उपदेश दिन लागे। राजकाजमा संलग्न भए तापनि राजा जनक आत्मज्ञानी भएकोले समय समयमा अष्टावक्रको आश्रममा आई केही दिन बिताउने र गुरुको उपदेश सुन्ने गर्थे। राजा जनक र गुरुको आत्मीयता प्रगाढ थियो। अष्टावक्र राजा आएको बेला उनीसँग धेरै समय बिताउँथे। राजा विलासी हुन्छन्, धेरै पत्नीहरू, छोराछोरी हुन्छन्। आश्रमका सन्यासीहरू राजा जनकलाई मन पराउँदैनथे, किनभने जङ्गलको कुटीमा बस्ने गुरु राजाको पछि लाग्नु शोभनीय होइन भन्ने भनाइ उनीहरूको थियो। गुरु राजाको धनको पछाडि लागे भन्ने आपसी गुनासो गर्दै थिए। यो कुरा ज्ञानी अष्टावक्रले थाहा पाए। ज्ञानीहरूको स्वभाव समस्या उत्पन्न भयो भनेर रिसाउँदैनन्, समाधानका उपाय खोज्छन्। अष्टावक्रले पनि त्यही गरे। राजा जनकको मनस्थिति सन्यासीहरूलाई बुझाउन आवश्यक थियो। एक दिन राजा जनक कुटीमा आएर अष्टावक्रको प्रवचन श्रवण गरिरहेका थिए। केही मन्त्रीहरू त्यहीँ आइपुगे। उनीहरूले अष्टावक्रलाई वास्ता नगरी राजालाई अभिवादन गरेर भन्न लागे, महाराज दरबारमा आगलागी भयो, हजुर छिट्टै फिर्नु पर्यो। त्यो सुनेर राजाले भने, जल्ने कुरा जल्छ, नासुने कुरा हुन्छ, म रोक्न सक्दिनँ। यहाँ म गुरुको सत्सङ्गमा छु, मलाई बाधा नपुर्याऊ। तिमीहरूले गुरुलाई अभिवादन नगरी ठुलो भुल गरेका छौ। म सत्सङ्ग छोडेर आउन सक्दिनँ, गइहाल। सन्यासीहरू राजाले दरबार नष्ट भएको प्रति ध्यान नदिएकोमा छक्क परे। त्यो घटना भएको धेरै दिन भइसकेको थियो। एक दिन सन्यासीहरूलाई अष्टावक्र उपदेश दिँदै हुनुहुन्थ्यो। त्यत्तिकैमा अर्को सन्यासी हाफ्दै आएर भन्न थाल्यो, साथीहरू, हामीले धोएर सुकाएको लङ्गोटी बाँदरले लैजान आँट्यो। यो सुनेर सबै सन्यासी लुगा सुकाएको स्थानमा दौडिँदै गए। बाँदरले लगेको रहेनछ, खेलेर छोडेछ। उनीहरू सन्तोषको श्वास फेर्दै गुरु नजिक आए। अष्टावक्रले भने, राजाले दरबार जल्दा पनि त्यसको वास्ता गरेनन्, उपदेशलाई महत्त्व दिई यहीँ बसिरहे। तिमीहरू साधारण कपडाको टुक्रा हराउला भनेर मरेहत्ती गरी दौड्यौ। तिमी आफै बुझ, राजा जनकको मनको स्थिति कति शान्त र बोधले व्याप्त छ। उनी मिलजुल गर्न लायक छन्। त्यागको भावना राजामा छ। तिमीहरूमा खोइ, तिमीहरू मेरो उपदेशलाई छोडेर त्यो नाशवान त्यो
पनि अर्काले दिएको कपडाको टुक्रोको पछि लाग्यौ। तिमीमा राजाको जस्तो त्यागको भावना खोइ। तिमीहरू सन्यासी भएर पनि आसक्त छौ, राजा जनक राजा भएर पनि त्यागी छन्। तिमीहरूले राजा जनकबाट सिक्नुपर्छ। जुन आत्मज्ञान जनकले प्राप्त गर्न सके त्यो सबैले पाउन सक्छन्। सबै मानिस आत्मज्ञानका अधिकारी छन्। कुनै पनि प्रकारको निषेध छैन। जुनसुकै जात जाति वर्ग लिङ्ग आदिको अधिकार छ आत्मज्ञान प्राप्त गर्ने। शर्त एउटै छ जुन सबैलाई लागू हुन्छ, त्यो हो पात्रता। आफूलाई त्यसका लागि योग्य पात्र बनाउनु आवश्यक छ। यहाँ भगवान बुद्धको वचन स्मरण गर्न योग्य छ। उहाँले भन्नुभयो, जसले बुझ्न सक्छ उसलाई मैले बोध जागरण दिए, जसले बुझ्न सक्दैन मैले उनीहरूलाई विधिहरू दिए। धन्यवाद। आज यो प्रकरण मात्रै थियो। उहाँको जीवन प्रसङ्ग के थियो भन्ने कुरालाई हामीले यहाँ किताबबाट अध्ययन गरेका छौँ। यहाँ रोचक कथाहरू राखिदिनु भएको छ अष्टावक्रको जीवनमा मेल खाने। र उद्धवदेव उपाध्याय सरले एकदमै मजाले यो किताबलाई अनुवादन गर्नुभएको छ। यो कुराहरूले हामीले पनि बुझ्न लायक छन्। वासनाहरूको जब वासनाहरूले हामीलाई दबाउँछ तब मुक्त हुन बहुत गाह्रो हुन्छ भनेर भनिएको छ। मानिसको शरीर भनेको चाहिँ के हुन्छ त भनेर भन्दाखेरि जो अब मरिसकेपछि सूक्ष्म स्थूल शरीरमा प्रवेश गर्छ र स्थूल शरीरमा प्रवेश गरिसकेपछि के हुन्छ त भने उसले यदि त्यो स्थूल शरीरमा प्रवेश गरेपछि त्यो जिउन जानेको छैन, उसलाई वासनाहरूले चाहिँ पिरोली राख्छ भने उसलाई जन्म हुनको लागि शरीर धारण गर्नुपर्छ। तर जन्म नहुन्जेलसम्मको अवधिमा उसले बडो कष्ट शास्ति खेप्छ भनेर यहाँ चाहिँ भन्नुभएको छ अष्टावक्रको गीतामा है त। त्यो हो हजुरहरूले पनि जान्नुपर्ने कुरा। त्यही कुरालाई चाहिँ होस्। धन्यवाद।